नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। श्रम बजारमा वर्षेनी प्रवेश गर्ने लाखौं युवा रोजीरोटीको खोजीमा विदेश हिँड्न बाध्य। राज्यले रेमिटान्सको लोभमा युवा पलायन भएको टुलुटुलु हेरेर बस्न नमिल्ने भन्दै चिन्ता व्यक्त। विश्वम्भर श्रेष्ठ प्रधान न्यायाधीशमा सिफारिस। महालेखा परीक्षक लगायतका विभिन्न आयोग सदस्यको लागि 15 दिने सूचना निकाल्ने संवैधानिक परिषद बैठकको निर्णय। पार्टी विदेश सम्बन्ध नचलेको भन्दै माओवादी नेताहरूको असन्तुष्टि। धनी र हुने खानेको मात्रै बनेको आरोप। आफ्नै नेता भ्रष्टाचारमा संलग्न भए पनि कारवाही गर्न सुझाव। सुन तस्करीको जरेसम्म पुग्ने अभियानमा बाधा पुर्याउने प्रयास भइरहेको सरकारको दावी। अर्को छानबिन समिति आवश्यक नभएको सञ्चार मन्त्री शर्माको तर्क। सहकारी पीडित र सरकार बीच 7 बुँदे सहमति। आन्दोलन स्थगित। मन्त्री परिषदबाट गठित सहकारी क्षेत्र सुझाव सल्लाह कार्यदलमा पीडितको पनि प्रतिनिधित्व रहने। चीनमा बालबालिकाको फोन प्रयोगमा नियन्त्रणको तयारी। 8 वर्ष मुनिकाले दैनिक 8 मिनट मात्र मोबाइल चलाउन पाउने। प्रविधि कम्पनीको शेयर मूल्यमा गिरावट। र भारत विरुद्ध 5 मध्ये पहिलो T20 क्रिकेटको रोमाञ्चक खेलमा घरेलु टोली वेस्ट इन्डिज 4 रनले विजयी। 150 रनको लक्ष्य पछ्याएको भारत 165 रनमा सीमित। अब समाचार विस्तारमा। हातमा टिकट र भिसा बोकेर रोजगारीको लागि विदेश जान लागेका हर कोहीको आँखामा आँसु टिलपिलाइरहेको देखिन्छ। विदाईका हात हल्लाउन गएका परिवारजन डाँको छोडेर रुन्छन्। यसले के प्रश्न पार्दछ भने विदेशीहरूमा रहर कम अनि बाध्यता बढी छ। मुलुकलाई कर्म गर्न सक्ने युवाको खाँचो छ, तर राज्यको नीति उनीहरूलाई विदेश पठाउने। सरकार हाँक्नेहरूको अदूरदर्शिताले युवाहरूले मुलुकमा आफ्नो भविष्य देख्नै छोडेका छन्। भित्रिएको रेमिटान्सले दिएको क्षणिक राहतमा मक्ख परेर बसे देश ढिलो चाँडो गम्भीर दुर्घटनामा पर्ने निश्चय छ। एक रिपोर्ट। नेपालको श्रम बजारमा वर्षेनी प्रवेश गर्ने लाखौं युवा रोजीरोटीको खोजीमा विदेशी न बाध्य छन्। सरकारी तथ्याङ्कले दैनिक झण्डै 3000 युवा विदेशी नै गरेको देखिन्छ। अध्ययन वा रोजगारीको सिलसिलामा विदेश जाने गरेका नेपाली युवाहरूले सकेसम्म देशभित्र केही गर्ने सोच नबनाएका होइनन्, तर मुलुकको राजनीतिक अस्थिरता, गरिबी, बेरोजगारी, आर्थिक संकट र हरेक क्षेत्रमा पहुँचवालाको मात्रै हालिमुहाली हुने गरेका कारण वैदेशिक रोजगारीमा विदेशी नै युवाको संख्या क्रमशः बढ्दै गएको छ। विशेष गरी 18 देखि 45 वर्ष उमेर समूहका युवा पुस्ताले वैदेशिक रोजगारीलाई नै आर्थिक संकट मोचनको आधार मानिरहेका छन् र यिनै युवाले वैदेशिक रोजगारीमा गएर पठाएको रेमिट्यान्सले नेपालको आर्थिक स्थितिलाई सहज बनाएको छ। हाल नेपाल सरकारले दुबई, कतार, साउदी, मलेसिया, इजिप्ट, फ्रान्स लगायतका विश्वका 200 भन्दा बढी मुलुकमा वैदेशिक रोजगारीका लागि खुल्ला गरेको छ। त्यसमध्ये 178 देशमा व्यक्तिगत रूपमा नेपालीहरू जाने गरेको देखिन्छ भने 111 देशमा संस्थागत रूपमा विदेश जाने गरेको पाइन्छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 2046 साल पुस 7 देखि 2079 चैत मसान्तसम्म श्रम स्वीकृति लिएर विभिन्न मुलुक जाने नेपालीहरूको संख्या 79,57,827 रहेको छ। त्यसमध्ये 75,52,071 पुरुष र 4,05,756 महिला श्रम स्वीकृति लिएर विदेशिएका छन्। वैदेशिक रोजगारीमा जाने नेपालीको सोही अवधिको तथ्याङ्क हेर्दा सबैभन्दा बढी नेपाली 22,15,901 जना कतार गएका छन्। यो तथ्य हेर्दा नेपालको ऊर्जावान जनशक्ति विश्वका विभिन्न देशको विकासका लागि खटिएको छ। हाम्रा युवा कामका लागि विश्व श्रम बजारमा भौतारिएका छन् भने नेपालले भारत र बंगलादेश लगायतका मुलुकबाट श्रमिक ल्याउनु परेको छ। यसको मुख्य कारण हो नेपालभित्र श्रमको सम्मान छैन। यहाँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनेहरूले समाजमा मान सम्मान पाउँछन्, तर दैनिक मजदुरी गर्नेलाई अपहेलना गर्ने गरिन्छ। अर्कोतर्फ युवालाई सबल बनाई देश विकासमा लगाउने मामिलामा हाम्रो सरकार कहिले पनि संवेदनशील हुन सकेन। सरकार र दलहरूले अघोषित रूपमा युवालाई
विदेश पठाउने नीति नै ल्याएको छ भन्दा फरक पर्दैन। विश्वका समृद्ध राष्ट्रहरूको पृष्ठभूमि हेर्ने हो भने त्यहाँ युवाको नेतृत्व र परिचालनबाट मात्र समृद्धि सम्भव भएको जग जाहेर छ। तसर्थ हरेक परिवर्तनको नेतृत्वदायी भूमिका निर्वाह गर्ने युवा पंक्ति मुलुक बाहिर रहेसम्म समृद्ध नेपालको कल्पना गर्नु दिवा सपना मात्र हो। राजनीतिक दल र सरकारले युवालाई देश विकाससँग जोड्ने योजना ल्याउनै पर्छ। मुलुकभित्र उद्यमशीलता र क्षमता अभिवृद्धि गर्ने तथा रोजगारी र आय आर्जनका कार्यक्रममा युवालाई सक्रिय बनाउन सके नेपाली युवाले वैदेशिक रोजगारीको भर पर्नुपर्ने अवस्था हट्दै जानेछ। अन्यथा देशभित्र रोजगारीका अवसर नहुने हो भने सरकार र दलहरूले युवावर्गका निम्ति जतिसुकै राम्रा नारा लगाए पनि युवा पंक्ति विदेशिने क्रम बढ्दै जानेछ। दलहरूमा युवा नै देशको अग्रगामी विकासका मूल आधार हुन् र युवाको मेहनतले नै मुलुक बन्छ भन्ने धारणा विकास हुन जरुरी छ। तर विडम्बना के छ भने दलका नेताहरूले राजनीतिलाई पेशा बनाएका छन्। राजनीति गर्नेहरूले राष्ट्रहित भन्दा पनि व्यक्तिगत र दलगत हित हेर्ने गरेका छन्। सत्ता स्वार्थमा रुमलिएको यस्तो राजनीतिबाट युवाको विदेश पलायन रोकिने सम्भावना देखिँदैन। अहिले वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिट्यान्स अर्थतन्त्रको मेरुदण्ड बनेको छ र युवाको विदेश पलायन राष्ट्रिय अर्थतन्त्रका लागि सुखद बनेको छ। तर राज्यले रेमिट्यान्सको लोभमा युवा पलायन भएको टुलु हेरेर बस्न मिल्दैन। देशभित्र भविष्य नदेखेर विदेशी प्रतिभाशाली तथा सक्षम युवालाई देशभित्रै सुन्दर भविष्यको आभास गराउन सकिएन भने देश गम्भीर दुर्घटनामा फस्ने निश्चित छ। त्यसैले युवाको क्षमतालाई सकेसम्म देशभित्र सही उपयोग गर्ने र युवा पलायन रोक्ने उपायको खोजी गरी युवा विहीन अवस्थाबाट देशलाई बचाउने अभियानमा लाग्न राज्यले ढिला गर्नुहुन्न। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। संवैधानिक परिषदको बैठकले साउन 20 गतेबाट रिक्त हुने प्रधान न्यायाधीश पदमा विश्वम्भर श्रेष्ठको नाम सिफारिस गरेको छ। बिहिबार सिंहदरबार स्थित मन्त्री परिषद तथा प्रधानमन्त्रीको कार्यालयमा बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा विश्वम्भर श्रेष्ठ सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले महालेखा परीक्षक, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यको लागि प्रक्रिया अघि बढाउन 15 दिनको सूचना निकाल्ने निर्णय पनि गरेको छ। पर्सीबाट रिक्त हुने प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठलाई नियुक्तिको लागि सिफारिस गर्ने निर्णय गरेको छ र महालेखा परीक्षक, निर्वाचन आयुक्त, वित्तीय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यको लागि त्यो प्रक्रियाको लागि अगाडि बढाउनलाई 15 दिनको सूचना निकाल्नुपर्ने, इच्छुकहरूको आवेदन माग्नुपर्ने व्यवस्था छ। त्यसको लागि सूचना निकाल्ने भने निर्णय। साउन 20 गतेबाट प्रधान न्यायाधीश हरिकृष्ण कार्की उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्यहरूले पार्टी विधिसम्मत रूपमा नचलेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बुधबारदेखि काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले पार्टी विधान अनुसार नचलेको भन्दै कार्यशैलीमा रूपान्तरण गर्नुपर्ने बताएका छन्। बैठक स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै केन्द्रीय सदस्यहरूले पार्टी टाटा बाठा र हुने खानेको मात्रै भएको भन्दै किसान र मजदुरको पार्टी बनाउनु पर्नेमा जोड दिएका छन्। अलिकति यताउता अलि भद्रगोल विधिसङ्गत तरिकाले नचलेको भन्ने हाम्रो यो पार्टीको मुख्य समस्या छ। हामीले महाधिवेशनमा पनि एउटा विधान पारित गऱ्यौँ र राजनीतिक प्रतिवेदन पनि पारित गऱ्यौँ र कार्यक्रमहरू बनाउँछौँ भन्छौँ, फेरि पनि कार्यान्वयनमा जाने पाटो पनि अलि हाम्रो पुगिराखेको छैन। पार्टी बनाउने, क्रान्तिकारी बनाउने, अब 32 भन्दा मुनेर झर्ने ठाउँ छैन, सिद्धियोकै झर्ने ठाउँ, अब उकालो लाग्ने हो। 84 मा पुग्दाखेरि अहिले सरकारले गरेका राम्रा कामहरूको बलबुतामा पार्टी रूपान्तरण गर्ने, हामी अलिअलि सुध्रने, जनतातिर फर्कने र 84 मा पुग्दाखेरि पहिलो पार्टीका लागि प्रतिस्पर्धा गर्ने। केन्द्रीय सदस्यले मात्रै होइन, अध्यक्षले, केन्द्रीय सदस्यले, पार्टीको सदस्यले सबैले सुधार गर्नुपर्ने कुरा एउटै हो, तलतिर फर्कने, जनतातिर फर्कने, जनतामा फर्कने। जनतातिर फर्केर हामीसँग विश्वास गुमेको छ, जनता रिसा छ, त्यो रिसाको जनतालाई मनखुस बनाउने, दिलखुस बनाउने। अहिले वक्ताहरूले पनि भनिराख्नु भएको छ, म पनि दोषी हुँ, तर हाम्रो पार्टीको सङ्गठन राम्रो भएन, जनतामा हामी कम गयौँ, टाठाबाठा जान्ने सुन्ने धनी मानी हुने खानेहरू कहाँ चाहिँ बढी समय बितायौँ, सहरिया बजारिया भयौँ, गाउँले ग्रामीण जीवनमा गएनौँ, किसान मजदुरतिर श्रमपट्टि हामी ध्यान दिएनौँ,
समाजवाद उन्मुख कार्य हामीले गर्न सकेनौँ। यो कुरा चाँडै गर्न पर्यो, छिटो गर्न पर्यो भन्ने कुरा छ। अब नेताहरूले के आरएसआईले थुप्रै सुधार गर्नुपर्ने देखिन्छ। पहिलो कुरा चाहिँ नेताहरू जो सामूहिक, हामीले के भन्छौँ नेतृत्व भनेको सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो भनेर हामीले भनेका छौँ। हाम्रो बहुपदीयमा गइसकेपछि स्वाभाविक रूपले हाम्रो नेतृत्व के भन्दा सामूहिकतामा विश्वास गर्छ। होइन त्यसो होइन, त्यो साथीहरूले यो जनवादको अभ्यास गर्ने कुरा केन्द्रीय समितिमा धेरै प्रक्रियाका कुराहरू उठ्छन्, धेरै कोणबाट उठ्छन्, त्यसलाई चाहिँ एकदम नर्मल रूपमा लिनुपर्छ। पहिलो कुरो हाम्रो पार्टी मात्रै होइन, नेपालको राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर हुनका कारणले पार्टी सुदृढ हुन सकिराखेको छैन। यो मेरो बुझाइ हो। पार्टीलाई लोकतान्त्रिक नबनाइकन न राज्य व्यवस्था लोकतान्त्रिक हुन्छ न समाज नै। त्यसले गर्दाखेरि हामीले पार्टी, समाज र राज्य व्यवस्थालाई लोकतान्त्रिकरण गर्ने प्रक्रिया सँगै थालनी गर्नुपर्छ। केन्द्रीय सदस्यहरूले पार्टीका नेताहरू भ्रष्टाचारमा संलग्न भएको पाए जनताले देख्ने गरी कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने र निष्पक्ष छानबिन हुनुपर्ने पनि बताएका छन्। माओवादी केन्द्रको चौथो विस्तारित बैठक जारी छ। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले आफू नेतृत्वको सरकारको तारिफ गरे पनि पार्टी गतिविधिमा भने असन्तोष पोखे। प्रचण्ड मात्र होइन, अधिकांश नेता कार्यकर्ताहरू पनि माओवादी पार्टी जस्तै नभएको भन्दै असन्तुष्टि पोखिरहेका छन्। माओवादी किन र कसको कारणले पार्टी जस्तो बन्न सकेन, यसको नैतिक दायित्व कसले लिने भन्ने प्रश्न सो पार्टीभित्र उब्जिएको छ। एक रिपोर्ट। बुधबारबाट सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा पार्टीको आगामी रणनीति, कार्यदिशा र कार्ययोजनाका विषयमा छलफल भइरहेको छ। बैठकमा प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले पार्टीको गतिविधि कमजोर रहेको भन्दै असन्तुष्टि पोखेका छन्। उनले पार्टी जस्तो नभएको भन्दै गुनासो गरिरहँदा आफू नेतृत्वको सरकारको भने प्रशंसा गर्न बाँकी राखेनन्। तर बैठकमा बोल्ने अधिकांश सदस्यहरूको गुनासो पार्टी र सरकार दुवैतिर देखिएको छ। नेतृत्वका कारणले आक्रोश स्वाभाविक रूपमा प्रचण्डप्रति नै केन्द्रित छ। पार्टीभित्र आफन्त र नातागोतालाई प्राथमिकता दिएको भन्दै धेरैले असन्तुष्टि जनाएका छन्। बर्लाटार सामन्तवादको किल्ला बन्न लागेको गम्भीर आरोप केन्द्रीय सदस्यहरूले लगाउनुलाई सामान्य मान्न सकिँदैन। अहिलेकै अवस्थाले माओवादीलाई 2084 को चुनावमा पार्टीको विरासत थाम्न जटिल हुने केन्द्रीय सदस्यहरूको निष्कर्ष छ। मुख्यतः हाम्रो नेतृत्वहरू जुन ढङ्गले चाहिँ भन्नुहोस् न अहिलेको एउटा दर्जामा बस्नुपर्ने थियो, जनतासँग जुन खालको एउटा उत्तरदायित्व हुनु पर्थ्यो त्यो हुन सकेन। त्यस कारणले गर्दाखेरि पनि हामी यो अवस्थामा पुग्यौँ। तर सबैले यतिखेर महसुस गरेको छ कि अब हामीले अब यो बाटोबाट, यो तरिकाबाट हुँदैन, अब हामी सबैजनाले सुध्रिनुपर्छ। तपाईँको चाहिँ निर्वाचनमा चाहिँ के हुन्छ भन्दाखेरि माओवादी पार्टी कमजोर छ, यसको कारण के हो त भनेर हामी चाहिँ छलफल गर्दै जाँदाखेरि हामीले के भनेका छौँ भन्दाखेरि हामी सङ्गठनमा कहीँ न कहीँ हाम्रो समस्या छन्। हामीले भने यो मुलुकको चाहिँ नै शासकीय स्वरूपमा मुलुकको कार्यकारी राष्ट्रपति जनताद्वारा निर्वाचित हुनुपर्छ भनेर हामीले भनेका छौँ भने हामीले हाम्रो सङ्गठनको नेतृत्व निर्माण गर्दाखेरि हामीले त्यही ढङ्गको प्रक्रिया अवलम्बन गर्ने कि नगर्ने। व्यवस्थित सङ्गठन भएको एमाले र काङ्ग्रेस समेत नयाँ दलहरूसँग तर्सिँदा माओवादी झन् बढी रक्षात्मक अवस्थामा पुगेको छ। यस्तो बेला केन्द्रदेखि स्थानीय तहसम्म पार्टी पङ्क्तिलाई नयाँ ढङ्गबाट सशक्त रूपमा परिचालन गर्नुपर्ने नेताहरू बताउँछन्। असन्तुष्टि होइन, पार्टी त जीवन्त हुनका लागि त यसभित्र गहिरो बहस हुनुपर्छ नि। त्यसैले पार्टी भनेको अन्तर्विरोधहरूको थुप्रो पनि हो। समाजमा जे अन्तर्विरोधहरू हुन्छन् त्यो पार्टीमा हुन्छ। त्यसैले ती अन्तर्विरोधहरूको व्यवस्थापन हल गर्नका लागि पार्टीभित्र अलिकति भाइब्रेसन आउने गरी छलफल गर्नुपर्छ। अध्यक्ष कमरेडले राख्नु भएको कुरा त्यही हो। जसरी भए पनि पार्टी कार्यकर्ताहरू पनि इमान्दार हुनु पर्यो, नेता पनि सक्रिय र इमान्दार हुनु पर्यो। पार्टी चाहिँ नि यसको सिद्धान्त ठिक छ, यसको व्यवहार अगाडि बढेन। सैद्धान्तिक रूपमा नेकपा माओवादी केन्द्र नेपालमा अहिले चलेका सबै पार्टीभन्दा उत्तम पार्टी हो। तर सबै खराब पार्टीमध्ये एउटा कम खराब पार्टी हो। देखिने गरी काम गर्नुपर्ने चुनौतीका बीच नक्कली भुटानी शरणार्थी प्रकरणमा चौतर्फी प्रशंसा बटुलेका प्रचण्डले सुन प्रकरणमा कतै ताली त कतै गाली खाइरहेका छन्। सरकार टिकाउन सबै दाउपेच लगाएका प्रचण्डले पार्टीलाई सुदृढ बनाउन भने कुनै प्रयत्न गर्न सकेका छैनन्। महाधिवेशन सकिएको 1.5 वर्षसम्म पार्टीका विभागहरू चलायमान नबन्दा यसको असर तल्लो तहसम्म परेको छ।
सरकारको होस् या पार्टीभित्रको तमाम चुनौतीलाई माओवादी केन्द्रको यो बैठकले कसरी लैजाला, त्यसैले पार्टी र सरकारको भविष्य निर्धारण गर्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सरकारका प्रवक्ता रेखा शर्माले सरकारले नचाहेको भए भन्सार कटिसकेको तस्करीको सुन समात्न नसकिने बताउनु भएको छ। व्यवहार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा सूचना तथा सञ्चार मन्त्री समेत रहेका शर्माले सरकारको सक्रियतामै तस्करीको सुन पक्राउ परेको जिकिर गर्नुभयो। यसको छानबिनमा सरकार दृढतापूर्वक उभिएको दावी गर्दै उहाँले सरकारबाट भइरहेको गम्भीर छानबिनमा बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। नेतृत्व यसको जरेसम्म पुग्न दृढ रहेको बेला प्रतिपक्षले भने जस्तो अर्को छानबिन समिति बनाउँदा विषयान्तर हुन सक्ने उहाँको तर्क छ। त्यसैगरी उहाँले निष्पक्ष छानबिन हुँदैन कि भन्ने आशंका गरे जस्तै परिस्थिति बने अर्को छानबिन समिति जहिले पनि बनाउन सकिने मन्त्री शर्माले उल्लेख गर्नुभयो। प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ र जहाँसम्म अब हुन्न कि केही हुन्छ कि प्रभावकारी हुँदैन कि भन्ने जुन आशंकाहरू छन् ती आशंकाहरूको विषयमा त त्यसलाई केही वेट एन्ड सी गर्नै पर्छ, समय कुरेर हेर्नै पर्छ। साँच्चीकै अब आशंका गरिए जस्तै परिस्थिति बनेछ भने त्यो छानबिन समिति जहिले नै बनाउन सकिन्छ। हिजो 33 किलो सुनका बेलामा पनि छानबिन समिति बनेनन्, अरू बेलामा पनि बनेनन्, तर अहिले यति बेला सरकार आफैले छानबिन गरिरहेको छ। यही साउन 16 गते बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना अन्तर्गत खोकोनाको जग्गा विवाद समाधान गर्न रक्षा मन्त्री पूर्णबहादुर खड्काको संयोजकतामा रहेको गठित समितिको म्याद 3 महिना थप गरेको छ। साथै पूर्व सचिव शङ्कर प्रसाद अधिकारी संयोजकताको सार्वजनिक संस्थान सुझाव समितिको म्याद 2 महिना थप गरेको प्रवक्ता शर्माले जानकारी दिनुभएको छ। र फेरि पनि त्यसै गरी अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व ब्याङ्कबाट 20 मिलियन अमेरिकी डलर करिब रु 2 अर्ब 62 करोड बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकतामा वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। यस्तै बैठकले खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोको लागि विश्व ब्याङ्कबाट करिब 2 अर्ब 62 करोड रुपियाँको अनुदान प्राप्त गर्ने दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा टोली गठन गर्ने निर्णय पनि गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराई सुन तस्करी प्रकरणको अनुसन्धान गर्नु र नेपाल प्रहरीलाई बाहिर राख्नुले आशंका उब्जिएको बताउनु भएको हो। सुन समातिएको हप्ता दिन अघिसम्म प्रधानमन्त्रीका स्वकीय रहेका नवराज ढुङ्गानालाई राजस्व अनुसन्धानको प्रमुख बनाउनु र सुन तस्करी अनुसन्धानमा प्रहरीको सिआइबीलाई सहभागी नगराउनुले प्रधानमन्त्रीमाथि आशंका उब्जिएको उहाँको भनाइ थियो। अनुसन्धान चल्दै गर्दा अर्को प्रकरण निस्किएर सुन तस्करी प्रकरण ओछेलमा पर्ने उहाँको दाबी छ। नेता कोइरालाले घटना सामसुम बनाउने प्रयास भइरहेको शङ्का पनि व्यक्त गर्नुभयो। ललिता निवासपछि अर्को केस के आयो? अहिले सुनकाण्ड आयो। तपाईहरुलाई मैले भनिरहनु पर्दैन, यो सबै जगजाहेर छ। अब यो पनि तपाईको सामसुम हुन्छ किनभने माथिल्लो कोही न कोही इन्भल्भ हुन्छ। सुनकाण्डमा त नेपालका इन्भल्भ भनेको तिनीहरूको कुनै धेरै ठुलो छैन। त अब हेर्नु होला, म तपाईहरुलाई आज भन्दैछु, यो काण्ड सेलाउँदै यो काण्ड चलिरहेको बेलामा फेरि अर्को काण्ड निस्किन्छ। नेता कोइरालाले संसद अवरोध गरेर मात्रै समस्याको समाधान नहुने भन्दै त्यहाँ दुवै पक्षका सांसदहरूको धारणा राख्न पाउनुपर्ने बताउनु भयो। कुनै नयाँ प्रकरण आउने बित्तिकै शीर्ष 3 दलका नेताहरू छलफल बसिरहेको प्रति पनि उहाँले आशंका व्यक्त गर्नुभयो। नेताहरू एक ठाउँमा बसिहाल्छ, बसेर छलफल गर्छन्। के छलफल गर्छन् थाहा छैन मलाई। हिजो अस्ति पनि छलफल भएको छ क्या। तपाईहरु मार्क गर्नुहोस्, यो कुराहरू सिरियसली
हामीहरूले हरेक कुरालाई उसमा राख्नुभयो भने अनि ठ्याक्क निस्किन सक्छ तपाईँहरूले खोजेको कुराहरू। यो कुराहरूलाई तपाईँहरूले अलिकति उजागर गर्न सक्नुभयो भने नेपाललाई राइट डिरेक्सनमा हामीहरू लग्न सक्छौँ भन्ने मलाई लाग्छ। नेता कोइरालाले पार्टी सभापति शेरबहादुर देउवासँग आफू नमिलेको र बोलाएपछि मात्रै पार्टी सभापति कहाँ जाने गरेको स्पष्ट गर्दै पार्टी सभापतिले गरेका गल्ती र कमजोरीहरूमा आफूले असहमति राखिरहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा पनि अवरोध गरेको छ। बैठक सुरु हुन साथ प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि अध्यक्ष गणेश प्रसाद तिमसेनाले एमाले सांसद भैरव सुन्दर श्रेष्ठलाई बोल्न समय दिनुभएको थियो। सांसद श्रेष्ठले विमानस्थलबाट भइरहेको सुन तस्करीको छानबिनको लागि उच्च स्तरीय समिति गठन नभएसम्म सदन चल्न नदिने अडान दोहोर्याउनु भएको छ। सेटिङ भएको छ भन्ने कुराहरू यी सबै प्रमाणले पुष्टि भएको छ। यसले गर्दाखेरि म सम्माननीय अध्यक्षज्यूलाई के भन्न चाहन्छु भन्दा म धेरै समय लिन चाहिँ चाहन्न। नेकपा एमाले यी सबै कुराहरूलाई ठुलो हेरेर बस्ने पक्षमा छैन। हामी पनि सदनमध्ये कहिले सत्तापक्ष कहिले प्रतिपक्ष भएका चाहिँ छौँ। यी कुराहरूको तथ्य सत्य छानबिनका निम्ति उच्च स्तरीय समिति बनोस्। जबसम्म त्यो बन्दैन, जबसम्म ती कुरालाई कारबाहीको दायरामा ल्याउनको निम्ति सरकार तयार हुँदैन, तबसम्म चाहिँ यी कार्यसूचीहरू कार्यसूचीमा जे विषयहरू उल्लेख भएका छन् ती कुरा अगाडि नबढाइयोस् भन्ने कुरा नेकपा एमालेको दलको तर्फबाट निर्णय भएकोले म यही कुराहरू जानकारी गराउँदै आफ्नो टुङ्ग्याउँछु। धन्यवाद। त्यसपछि पटक पटक आग्रह गर्दा पनि एमालेका सांसदहरू आफ्नो स्थानमा बस्न नमानेपछि अध्यक्ष तिमसेनाले साउन 22 गतेसम्मको लागि बैठक स्थगित गर्नु भएको छ। सुन प्रकरणको विषयलाई लिएर दुवै सदनमा अवरोध गर्दै आएको छ। एमालेका अवरोधका कारण प्रतिनिधि सभा बैठक पनि साउन 22 गतेसम्मको लागि स्थगित भएको छ। सहकारी पीडित र सरकारबीच 7 बुँदे सहमति भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र आन्दोलनरत सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समिति बीच माग सम्बोधन गर्ने विषयमा सहमति भएको हो। सहमतिपछि आन्दोलनरत सहकारी पीडितहरूले माइतीघर मण्डलमा जारी अनसन र धरना स्थगन गरेका छन्। सहमति अनुसार सहकारी क्षेत्रको सुधारका लागि सुझाव दिन मन्त्री परिषदबाट गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा बचतकर्ता सदस्यको अधिकतम हित संरक्षण गर्ने उद्देश्यले अनसन र धरनामा रहेका सहकारी संस्थाका बचतकर्ताहरूको समेत प्रतिनिधित्व गराउने छ। त्यस्तै सहकारी संस्थामा देखेका विकृति विसङ्गति हटाई सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने र कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य अघि बढाउने सहमति गरिएको छ। सहकारी संस्थाका बचतकर्ताहरूको बचत र फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि मन्त्रालयले प्रक्रिया अगाडि बढाउनेछ। त्यसैगरी सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो, छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको व्यवस्थापनको प्रक्रिया अगाडि बढाउने बताइएको छ। ओरिएन्टल लगायत समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्ने सहमति भएको छ। संसदीय सुनाई समितिले विभिन्न मुलुकका लागि सरकारबाट सिफारिस 6 जना राजदूतको अनुमोदन गरेको छ। सरकारले विभिन्न मुलुक तथा कूटनीतिक नियोगका लागि सिफारिस गरेका 6 जना राजदूतको संसदीय सुनवाई गरेर समितिले बिहिबार नाम अनुमोदन गरेको हो। अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको नेपाल नियोगमा आवश्यक प्रतिनिधि तथा राजदूतमा लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र संघ नेपाली नियोगको आवश्यक प्रतिनिधिका लागि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा तेजबहादुर छेत्री, कुवेतका लागि राजदूतमा घनश्याम लम्साल, थाइल्यान्डको लागि राजदूतमा धनबहादुर ओली र फ्रान्सका लागि राजदूतमा सुधीर भट्टराईको नाम पनि अनुमोदन भएको छ। सरकारले सिफारिस गरेका राजदूतको संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था पनि छ। संसदीय सुनवाई समितिमा राजदूतमा सिफारिस भएकाहरूले दुई देशबीचको सम्बन्धलाई थप सुदृढ गर्न भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। त्यसको लागि नेपालमा स्वच्छ
नवीकरणीय ऊर्जाको क्षेत्रमा उच्च सम्भावना भएर पनि नेपालले चाहिँ एरेनाबाट फाइदा अपेक्षित लाभ लिन नसकेको हुनाले त्यसको लागि मैले सक्दो प्रयास गर्नेछु। अर्को चाहिँ त्यहाँ भएको अर्को संस्था भनेको अबुधाबी डायलग हो, खास गरी श्रम आप्रवासन सम्बन्धी बहस गर्ने साझा मञ्च हो। यसमा चाहिँ रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट चाहिँ भाग लिनुहुन्छ। यसलाई पनि मैले भरपुर प्रयोग गर्नेछु। त्यस्तै वर्ल्ड गभर्नमेन्ट समिट दुबई हुन्छ, जहाँ सरकारी नेतृत्व मूलत प्रविधि आविष्कार र भविष्यको बारेमा सरकारी प्रक्रिया र नीति विमर्श हुन्छ। त्यो साझा मञ्च हो, त्यसलाई पनि म नजिकमा रहेर काम गर्नेछु। कूटनीति सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू र अभ्यासको अधीनमा रही उच्च नैतिकताका साथ इमान्दारिता, लगनशीलता र तत्परताका साथ राजदूतको जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। कूटनीतिक कर्मचारी, अन्य सेवाका कर्मचारी, स्थानीय कर्मचारीलाई समन्वयात्मक रूपले दूतावासको कार्यमा परिचालन गर्नेछु। राजदूतावासको सम्पूर्ण आर्थिक तथा प्रशासनिक कार्यहरूमा पारदर्शिता अप्नाई सेवालाई प्रविधि मैत्री बनाउनेछु र नेपाल सम्बन्धी सबै सूचनाहरू समावेश भएको र राजदूतावासले प्रदान गर्ने सेवा सूचनाको बडापत्र समावेश भएको विवरण अद्यावधिक गरी राजदूतावासको वेबसाइटमा राख्ने व्यवस्था मिलाउनेछु। सांसदहरूले राजदूतहरूले नियुक्त भएको देशमा पुगेपछि विश्राम स्थलको रूपमा लिने गरेको भन्दै आगामी दिनमा त्यसो नगर्न सचेत पनि गराएका छन्। पछिल्लो तथ्याङ्क अनुसार देशभर 10,54,055 पशुमा लम्पी स्किन संक्रमण देखिएको छ। देशभरका 7 प्रदेशका पशु चौपाईमा लम्पी स्किनले भयावह अवस्था ल्याउँदा पनि सरकारले नियन्त्रणमा कुनै चासो नदिएको किसानहरूको गुनासो छ। एक रिपोर्ट। पशु सेवा विभागको पछिल्लो तथ्याङ्क अनुसार 77 जिल्लामा देशभर 10,54,055 पशुमा लम्पी स्किन संक्रमण देखिएको छ। 2077 असारमा यो रोग मोरङको सुन्दर हरैचा नगरपालिकाका पशु चौपैयामा देखिएको थियो। रोग देखिएको 2 वर्षसम्म 16 जिल्लाका 19 पालिकामा 33,001 पशु संक्रमित हुँदा 13 पशु चौपैया मरेका थिए। हाल 7 वटा प्रदेशका पशुमा महामारीको रूपमा फैले पनि कर्णाली, सुदूरपश्चिम, लुम्बिनी, कोशीमा बढी मात्रामा पशु यस रोगबाट संक्रमित भएका छन्। असार अन्तिमसम्मको तथ्याङ्क हेर्ने हो भने 2,56,178 पशुलाई खोप दिएको छ। सुरुवाती लक्षणका रूपमा पशुलाई ज्वरो आउने, शरीरमा फोका देखिने, खुट्टा सुन्निने, आँखा रातो हुने गर्दछ। एक संक्रमित पशुबाट अर्को पशुमा यो रोग फैलिन्छ। पशु सेवा विभागको तथ्याङ्क अनुसार 28,000 पशुको मृत्यु भएको भने पनि 50,000 भन्दा बढीको यस रोगबाट मृत्यु भएको किसानहरू दावी गर्छन्। रोगले महामारीको रूप लिँदा समेत सरकारले नियन्त्रणमा कुनै चासो नदिएको किसानहरूको आरोप छ। सरकार निरीह छ। अहिलेसम्म सरकारले कुनै बजेट यसमा विनियोजन गरेका छैन। जम्मा 7,53,00,000 प्रत्येक पालिकामा 1 लाखका दरले सरकारले पैसा विनियोजन गरेको हो। 23 गते, असार 23 गते, 24 गते खाता बन्द भइसकेको छ। त्यसो भएको हुनाले 95% त्यो पैसा पनि किसानहरूले त्यहाँ चाहिँ स्थानीय पालिकाले प्रयोगमा ल्याउन सकेका छैनन्। र त्यो पैसा भनेको 1 लाख रुपियाँ एउटा पालिकाको लागि भनेको त्यो करिब 500 वटा गाई बस्तुमा लगाउने खोपको पैसा हो। त्यो घटीमा पनि एउटा पालिकामा तपाईँको चाहिँ 10 करोड होइन 20 करोड ठाउँ स्थिति हेरेर चाहिँ विनियोजन गर्नुपर्छ। यता पशु विभाग भने रोग नियन्त्रण तथा उपचारका लागि स्थानीय पालिकासँग समन्वय गरी प्राविधिक पशु स्वास्थ्य कर्मीहरू परिचालन गरिएको बताउँछ। अहिले पशुका लागि तान्जेनिया, जोर्डन र टर्कीबाट आयात भएको खोप प्रयोगमा ल्याइएको छ। टेक्निकली ओरिएन्टेसन गर्ने ट्रिटमेन्ट गाइडलाइन्सहरू, विशेष गरी रोग फैलिरहेको अवस्थामा चाहिँ कुन कुन उपचार गर्दा रोगलाई चाहिँ तत्काल रोग नियन्त्रण गर्न सकिन्छ, रोग प्रभावकारी हुन्छ, त्यो सम्बन्धमा एउटा ट्रिटमेन्ट गाइडलाइन्सहरू पनि उपलब्ध गराएको छौँ। फोमाइट्स भन्छौँ हामी, यो फोमाइट्सले रोग सार्न सक्छ। त्यसैले यो रोग लाग्ने रोगको चाहिँ ओथारो अवधि इन्क्युबेसन पिरियड करिब 2 हप्ता सम्मको हुन्छ। अहिले विशेष गरी यो रोगको लागि चाहिँ नेथलिङ स्ट्रेनका खोपहरू मात्रै प्रयोग गरेका छौँ हामीले। नेपालमा यो खोप नै प्रभावकारी भएको छ। तिनै तहको सरकारले उचित कदम नचाल्ने हो भने 25 लाख भन्दा बढी पशु चौपैयामा यो रोगले भयावह स्थिति बन्न सक्ने भन्दै विज्ञहरूले चेतावनी दिएका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि निशान तामाङको साथमा विद्या तामाङको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
कञ्चनपुर भन्सार कार्यालयका कर्मचारीको व्यवस्थाले करोडौं मूल्यभन्दा बढीका सवारी साधन कवाडमा परिणत हुँदै गएका छन्। भन्सार कार्यालय गडा चौकी परिसरमा विभिन्न कसुमा जफत गरेका 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गरी करिब 600 हाराहारीका सवारी साधनहरू विगत 5 वर्षदेखि लिलाम प्रक्रिया अगाडि नबढ्दा काम नलाग्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकीले समयमै लिलामी प्रक्रिया अगाडि नबढाउँदा कार्यालय परिसरमा रहेका करोडौं मूल्यका 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन विगत 5 वर्षदेखि थन्किएका छन्। कोरोना संक्रमण कालदेखि नै कार्यालयले सवारी साधनको लिलामी प्रक्रिया अगाडि बढाउन नसक्दा करोडौं रुपैयाँ राजस्व गुम्ने अवस्थामा छ। सुरुमा महामारीको कारण देखाए पनि त्यसपछिका 3 आर्थिक वर्षसम्म पनि विभिन्न कारण देखाएर कार्यालयले सवारी साधनहरू लिलाम गर्न सकेको छैन। मलाई लाग्छ यहाँ भएका यो सवारी साधनको अवस्था हेर्दाखेरि 4-5 वर्ष लिलाम नभएको अवस्थै छ। अब विगतमा कोरोना कालमा 2-2.5 वर्ष त कोरोनाले कारणले गर्दा पनि मान्छेको भिडभाड गर्न नहुने भएकोले पनि लिलाम नभएको हुनसक्छ। कार्यालयले मूल्याङ्कन समितिको बैठक समेत राख्न सकेको छैन। लिलामीका लागि सवारी साधनको मूल्याङ्कन गर्न मेकानिकल इन्जिनियरको अभाव र अन्य कार्यालयबाट इन्जिनियर झिकाउनु पर्ने र सवारी साधनका मोडल लगायतको भिडान कार्य हुन नसक्दा ढिलाइ भएको कार्यालयको प्रतिक्रिया छ। अधिकांश सवारी साधनको मुद्दाको फैसला हुन बाँकी रहेको र हरेक गाडीको मोडल भिडान गर्न सम्बन्धित एजेन्सी वा कम्पनीमा पठाई इन्जिनियरले मूल्याङ्कन गरी मूल्य निर्धारणपछि मात्रै प्रक्रिया अघि बढ्ने प्रमुख भन्सार अधिकृत विश्वकर्मा बताउनुहुन्छ। लिलामी प्रक्रियाको सूचना चाँडै निकाल्ने उहाँको भनाइ छ। अहिले हामीसँग लिलाम गर्ने प्रयोजनको लागि 4 पाङ्ग्रे गाडी चाहिँ 390 वटा छ तयारी भएको छ। अब त्योभन्दा अरू निर्णय नभएका अरू त्यही लटमा लिलाम गर्न नहुने खाले चाहिँ अलिक पछाडि भएका करिब 100 वटा मोटरसाइकल त्यहाँ छन् र 4 पाङ्ग्रे गाडीको मा चाहिँ हामीसँग करिब 20 वटा जति 4 पाङ्ग्रे गाडी छन्। चोरी तस्करीबाट प्रयोगमा ल्याइएका सवारी साधन बरामद गरी प्रहरीले भन्सार कार्यालय पुर्याउने गरेको छ। लामो समय खुल्ला आकाशमा रहँदा राम्रै अवस्थाका सवारी साधन पनि खिया लागेर थोत्रिएका छन्, जसले गर्दा लिलामी भएका साधनबाट उचित रकम नउठ्ने देखिएको छ। कार्यालयले समयमै यी सवारी साधनको लिलामी नगरे कवाडको भाउमा जाने र सरकारले करोडौं रकम गुमाउनु पर्नेछ। त्यसैले ठूलो राजस्व रकम गुमाउनबाट बचाउन भन्सार कार्यालयले अविलम्ब लिलामी प्रक्रियामा जानु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। जनमत पार्टीले 20 लाख सदस्य बनाउन पार्टी पंक्तिलाई निर्देशन दिएको छ। बिहिबार बसेको पार्टीको केन्द्रीय समिति, राजनीतिक समिति र केन्द्रीय कार्यकारिणी समिति बैठकले 20 लाख सदस्य बनाउन पार्टी पंक्तिलाई निर्देशन दिएको हो। केन्द्रीय समिति, राजनीतिक समिति र केन्द्रीय कार्यकारिणी समितिको बैठकमा एकै पटक बसेको हो। पछिल्लो समय जनमतले राजनीतिक समितिदेखि लिएर सचिवालय, कार्यकारिणी समिति पनि विस्तार गरेको छ। नयाँ सदस्यहरूसँग छलफल गर्नका लागि आज राजनीतिक समिति र कार्यकारिणी समितिको छुट्टै बैठक बसेको हो। बुद्धनगरमा केन्द्रीय समितिको बैठक अघि बसेको राजनीतिक समितिको बैठक बसेको थियो भने त्यसपछि केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेको हो। दुवै बैठकको अध्यक्षता गर्नुभएका अध्यक्ष डाक्टर सीके राउतले 2084 मा जनमत पार्टीलाई मधेसको पहिलो पार्टी बनाउन धेरैभन्दा धेरै नयाँ सदस्यलाई जोड्न निर्देशन दिनुभयो। मूलतम एजेन्डा भनेको अहिले सङ्गठन सुदृढीकरण अभियान हाम्रो चल्दैछ, त्यसले अझ कसरी प्रभावकारी बनाउने विषयमा नै केन्द्रित रहेको छ। त्यसका अलावा विभिन्न समितिहरूमा मनोनित गर्नुपर्ने नामहरू फाइनलाइज गर्न, त्यसका साथसाथै विभिन्न विभागहरू गठन गर्न का लागि पनि यो बैठक राखिएको हो। त्यसका अलावा चाहिँ अब यो सरकारमा सहभागिता विषयमा पनि अलिकति छलफल हुने कार्यक्रम यो अहिले अब हाम्रो त अब लगातार बैठक बसिराखेका छौँ, त्यही भएर अलि सानो बैठक नै राखेको छौँ। आज मात्रै सकिन्छ, बेलुकासम्ममा अध्यक्ष राउतले पार्टीको बैठकमा पार्टीका विभिन्न समितिमा मनोनित गर्नुपर्ने सदस्यहरू, विभिन्न विभाग गठनको विषयमा पनि छलफल भएको बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाको 8वटा अस्पतालहरूको अनुगमन गरेको छ। स्वास्थ्य मन्त्रालयले बिहिबार काठमाडौँका 4, ललितपुर र भक्तपुरका 2वटा सामुदायिक र निजी अस्पतालको अनुगमन गरेको हो। काठमाडौँको कान्ति बाल अस्पताल, मनमोहन मेमोरियल अस्पताल, नेपाल मेडिकल कलेज र शङ्खरापुर अस्पताल, ललितपुरको मेडिसिटी अस्पताल र अल्का अस्पताल, भक्तपुरको भक्तपुर अस्पताल र नागरिक सामुदायिक अस्पतालको अनुगमन गरिएको छ। अनुगमनपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर टङ्क बाराकोटीले अस्पतालहरूमा नागरिक बडापत्र लागू हुनुपर्ने बताउनु भएको छ। बिरामीहरूलाई अस्पतालले निःशुल्क उपचार दिनुपर्ने उहाँको भनाइ छ। भनेको सरसफाइ राम्रो छ, पूर्वाधारहरू ठिक छन्, तर केही कुराहरू जस्तो इन्फेक्सन प्रिभेन्सनका कुरा, नागरिक बडापत्रका कुरा र निःशुल्क दिने सर्भिसहरूको कुरामा चाहिँ इम्प्रुभ गर्नुपर्ने देखियो। अरू हामी डिटेल रूपमा भनेका छौँ, केही सानातिना कुराहरू छन्, केही चाहिँ अलिक गम्भीर रूपमा लाग्नुपर्ने कुराहरू पनि छन्, त्यो हामी डिटेल रिपोर्ट बनाएर दिन्छौँ। यसअघि स्वास्थ्य मन्त्रालयले काठमाडौँका फार्मेसीहरूको पनि अनुगमन गरेको थियो। नेपालमा विस्फोटक जन्य पदार्थ आयातमा गरेको कडाइलाई भारतले खुकुलो बनाउन थालेको छ। झन्डै 8 महिनादेखि विकास आयोजनाका लागि चाहिने विस्फोटक पदार्थको नो अब्जेक्सन लेटर नदिएको भारतले गत साताबाट भने सहजीकरण गर्न थालेको हो। अहिले विस्फोटक पदार्थ आयातका लागि माग गरेको निवेदनको तुरुन्तै सुनवाई हुन थालेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। इपानले सबै आयोजनाका लागि विस्फोटक पदार्थ दिन भारत तयार भएको जनाएको हो। 2079 पुसदेखि भारतले नेपालमा चिनिया लगानी र ठेक्काको परियोजनामा विस्फोटक पदार्थ आपूर्ति रोकेको थियो। भारतको स्थल मार्ग हुँदै नेपालमा भित्रिने विस्फोटक पदार्थमा गरिएको अवरोध थप बढ्दै जाँदा झन्डै आधा दर्जन बढी ठुला उद्योग र विकास परियोजनाहरू अघि बढ्नै नसक्ने अवस्थामा पुगेका थिए। भारतीय दूतावासले नो अब्जेक्सन रोकेपछि सरकारसँग 2वटा सिमेन्ट उद्योग, 6वटा जलविद्युत परियोजना र 1 सडक आयोजनाले सरकारलाई काम गर्न कठिन भएको भन्दै विस्फोटक पदार्थ उपलब्धता सहजीकरणको माग गरेको थियो। 78 मेगावाट क्षमताको सान्जेन जलविद्युत परियोजना, 140 मेगावाटको तनहुँ जलविद्युत आयोजना, 121 मेगावाट क्षमताको माथिल्लो त्रिशुली र 120 मेगावाटको लाङटाङ भोटेकोशी जलविद्युत परियोजनाले काम प्रभावित भएको भन्दै गृह र रक्षा मन्त्रालय हुँदै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। विस्फोटक पदार्थ अभावका कारण सिमेन्ट उद्योग समस्यामा पर्न थालेका थिए। चिनिया लगानीका ठुला सिमेन्ट उद्योगले खानी उत्खननका लागि आवश्यक विस्फोटक पदार्थ पाउन सकेका छैनन्। तराई मधेस द्रुतमार्गको विभिन्न सुरुङ मार्गको ठेक्का पाएको चिनिया ठेकेदारले विस्फोटक पदार्थ अभाव भएको जानकारी सरकारलाई गराएको थियो। नेपाल कृषि तथा खाने उद्योग व्यवसाय महासङ्घले तत्काल कानुन बमोजिम दर्ता भएका उद्योगहरू नवीकरण गरी सञ्चालन गर्ने वातावरण बनाउन माग गरेका छन्। कानुन बमोजिम दर्ता भई इजाजतले सञ्चालनमा रहेका क्रसर खानी तथा बालुवा उद्योगहरू नवीकरण गरी सञ्चालन गर्ने वातावरण बनाउन व्यवसायीहरूले माग गरेका हुन्। नेपाल कृषि तथा खाने उद्योग व्यवसाय महासङ्घका अध्यक्ष सीताराम नेउपानेले 77 वटै जिल्लामा प्रशासन कार्यालयमा दर्ता भई सञ्चालित क्रसर उद्योगहरूको तत्काल नवीकरण गरी क्रसर उत्पादन, उत्खनन तथा बिक्री वितरण गर्ने वातावरण सरकारले बनाउनु पर्ने उहाँले बताउनु भएको छ। उहाँले तत्कालीन कानुन अनुसार दर्ता भई सञ्चालन अनुमति प्राप्त गरे सञ्चालित क्रसर खानी तथा बालुवा उद्योगको नवीकरण गर्नु सरकारको दायित्व भएको जिकिर गर्नुभयो। उद्योग दर्ता नवीकरणको लागि जाँदा एउटै मात्र निकाली गर्न नसक्ने जवाफ आउने गरेको भन्दै उहाँले यसको सहज व्यवस्था हुनुपर्नेमा जोड दिनु भएको छ। प्रधानमन्त्रीले राष्ट्रिय क्रसर उद्योग तथा दर्ता नवीकरण नहुनु राष्ट्रिय समस्या भएको भनिसक्दा पनि हुन नसकेको व्यवसायीहरूको गुनासो छ। उद्योग मन्त्रालय अन्तर्गतको घरेलु तथा साना उद्योग कार्यालयमा चाहिँ जिल्ला कार्यालयमा चाहिँ दर्ता भए त्यो उद्योग त्यो निकायहरूले हाम्रो उद्योग नवीकरण गरेको छैन। नवीकरण गर्नुपर्ने दायित्व उसैको हो। त्यो नवीकरण गर्नको निम्ति नेपाल सरकारले त्यो माघ 11 गते गरेको निर्णय हो। त्यो निर्णय कार्यान्वयन भएको छैन। नभइसकेपछि चाहिँ अब हामीले सरकारको तहमा विभागीय मन्त्रालयहरूमा पनि हामी पुग्यौँ। विभागीय मन्त्रीज्यूहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ हैन। सङ्घीय मन्त्रालय अब जस्तै उद्योग मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय
मा पनि हामीले चाहिँ कुराहरू गऱ्यौँ। अब कुरा गर्दाखेरि उहाँहरूको जस्तै तपाईँहरूको कुरा ठिक हो, यो हाम्रो मात्र तहको कुरा होइन भनेर भनिसकेपछि तपाईँको एउटा चाहिँ उद्योग व्यवसाय निजी क्षेत्रको निम्ति चाहिँ अभिभावकहरू नभएको जस्तो महसुस चाहिँ हामीलाई भयो। हेर्नुहोस्, मापदण्डका कारण नभएका त्यस्ता उद्योगले नेपाल सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिरेर त्यस्ता उद्योगले चाहिँ नवीकरण गरी सञ्चालन गर्नुपर्ने भन्ने शब्दमा एउटा चाहिँ नवीकरण भन्ने शब्द छुटाएको छ सरकारले। हामीले त्यो कुरो ध्यान आकर्षण गराएका छौँ। त्यो शब्द सुधार गरेर सरकारले चाँडोभन्दा चाँडो यसको निकास दिनुपर्छ। कानुन सम्बद्ध दर्ता भएका उद्योग सरकारलाई तिर्नुपर्ने कर तिरेर नवीकरण गरी सञ्चालन गर्ने वातावरण बनाउन उनीहरूले सरकारसँग माग गरेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्र बैंकले निजी क्षेत्रले दिएका सुझावहरू मौद्रिक नीति सर्कुलरमा समेट्ने अपेक्षा रहेको बताउनु भएको छ। बिहिबार महासङ्घले आयोजना गरेको आर्थिक नीतिले परिवर्तन गरेका कर नीति र मौद्रिक नीतिको असर विषयक कार्यशाला गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ढकालले राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीति कार्यान्वयनका लागि सर्कुलर क्रमशः जारी भइरहेको बताउँदै निजी क्षेत्रले दिएका सुझावहरू मौद्रिक नीति सर्कुलरमा समेट्ने अपेक्षा रहेको उल्लेख गर्नुभयो। सरकारले ल्याएको बजेट र मौद्रिक नीति दुवैले वर्तमान आर्थिक समस्याको समाधान तत्कालै गर्ने गरी आउन नसकेको उहाँको टिप्पणी थियो। बजेटबाट पनि समेटिएको चाहिँ अवस्था चाहिँ भएन र मौद्रिक नीतिको चाहिँ कुरा गर्दाखेरि हामीले दिएको चाहिँ सरसर्ती चाहिँ भन्नाले चाहिँ सुझावहरूमा थर्ड क्वार्टरमा चाहिँ केही कुराहरू चाहिँ भन्नाले सम्बोधन पनि चाहिँ भएको थियो थर्ड क्वार्टरमा र त्यसै गरेर अब अहिले पछाडि जुन हाम्रो यो बजेट पछिको जुन मौद्रिक नीतिको जुन भन्नाले चाहिँ सुझाव दिएको छौँ हजुर चाहिँ मलाई लाग्छ भन्नाले यो सर्कुलरहरू आउने क्रममा चाहिँ छ र हामीले दिएका चाहिँ सुझावहरू भन्नाले सर्कुलर मार्फत चाहिँ एड्रेस चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीहरूले एउटा चाहिँ भन्नाले अब एउटा विश्वास चाहिँ रहेको चाहिँ छ। उहाँले निजी क्षेत्रले घर जग्गा लगायतका विषयमा दिएको सुझावलाई सम्बोधन गरिएको बताउनु भयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनको साइबर स्पेस नियामकले 18 वर्षभन्दा कम उमेरका बालबालिकाको फोन प्रयोगमा नियन्त्रण गर्न सुझाव दिएपछि त्यहाँका प्रविधि सम्बन्धी कम्पनीहरूको शेयरको मूल्यमा गिरावट देखिएको छ। बुधबारदेखि अलिबाबा र भिडियो शेयरिङ साइट बेलिबिली जस्ता कम्पनीको शेयरको मूल्यमा गिरावट देखिएको हो। बिहिबार पनि गिरावट जारी रहेको थियो। प्रस्तावित कानुनमा बालबालिकाहरूलाई दैनिक 2 घण्टा मात्र मोबाइल फोन चलाउन दिने भनिएको छ। विश्वकै दोस्रो ठूलो अर्थतन्त्रमा 4 वर्ष अघि बालबालिकालाई मोबाइलमा गेम खेल्न नियन्त्रण गरिएको थियो। साइबर स्पेस एडमिनिस्ट्रेसन अफ चाइना CAC-द्वारा प्रस्तावित कानुनमा बालबालिकाहरूलाई राति 10 बजेदेखि बिहान 6 बजेसम्म इन्टरनेटको पहुँचमा प्रतिबन्ध गर्ने भनिएको छ। प्रस्तावमा मोबाइल फोन निर्माता कम्पनी तथा एप निर्माण गर्ने कम्पनीलाई माइनर मोड फङ्सन विकास गर्न भनिएको छ, जसले उमेर अनुसार बालबालिकाको मोबाइल प्रयोगलाई सीमित गर्नेछ। 16 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई दैनिक 2 घण्टा मोबाइल चलाउन दिनेछ भने 8 वर्षभन्दा कम उमेरका लागि दैनिक 8 मिनट मात्र मोबाइल चलाउन दिनेछ। ती प्रस्तावमा हाल प्रतिक्रियाहरूमा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब पालो खेल समाचारको। पाँच मध्ये पहिलो T20 क्रिकेटमा घरेलु टोली वेस्ट इन्डिजले भारतमाथि 4 रनको रोमाञ्चक जित हात पारेको छ। वेस्ट इन्डिजको ब्रायन लारा क्रिकेट स्टेडियममा जितको लागि 150 रनको लक्ष्य
पछ्याएको भारतलाई 20 ओभरमा 9 विकेटको क्षतिमा 185 रनमा रोकेर गरेर टोलीले 4 रनको रोमाञ्चक जित हात पारेको हो। भारतका लागि डेब्यू खेल खेलेका बायाँ हाते ब्याटर तिलक वर्माले 22 बलमा 2 चौका र 3 छक्का सहित सर्वाधिक 39 रन बनाए। सूर्यकुमार यादवले 23 र कप्तान हार्दिक पाण्डेले 19 रन बनाएर अन्तिम ओभरमा आवश्यक 10 रन जोड्न नसकेपछि भारत श्रृङ्खलामा 1-0 पछि परेको हो। वेस्ट इन्डिजको जितमा रोमारियो सेफर्ड, जेसन होल्डर र ओबेद म्याककोयले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 149 रन बनायो। वेस्ट इन्डिजका कप्तान रोबम्यान पावेलले 48, निकोलस पुरनले 41 र ब्रेन्डन किङले 28 रन बनाए। भारतका युजवेन्द्र चाहल र अर्शदीप सिंहले 2 विकेट लिए। दोस्रो खेल आइतबार, तेस्रो मङ्गलबार, चौथो खेल शनिबार र पाँचौं खेल आइतबार हुनेछ। कोलम्बिया र मोरक्को फिफा महिला विश्वकप फुटबलको अन्तिम 16मा पुग्दा जर्मनी समूह चरणबाट बाहिरिएको छ। बेवादसम्म यसबाट कोलम्बिया र मोरक्कोले अन्तिम 16मा स्थान सुरक्षित गर्दा 2 पटकको च्याम्पियन जर्मनी फिफा महिला विश्वकपको इतिहासमा पहिलो पटक समूह चरणबाट बाहिरिएको हो। 2 खेलपछि पहिलो स्थानमा रहेको कोलम्बिया तेस्रो स्थानमा रहेको मोरक्कोसँग 1-0 गोल अन्तरले हारे पनि दुवै टोली अघिल्लो चरणमा पुगेका छन्। मोरक्कोको जितमा अनिसा लामहमरीले 2 गोल गरेकी छिन्। जर्मनी भने दक्षिण कोरियासँग 1-1 गोलको बराबरी खेले पनि 4 अङ्कको साथ तेस्रो स्थानमा रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। हारका बावजुद कोलम्बिया समूह विजेता तथा मोरक्को उपविजेता भएर नकआउट चरणमा पुगेका छन्। यो सँगै महिला विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा पुग्न 16वटै टोलीको टुङ्गो लागेको छ। विश्वकपमा बलिया टोली मानेका अर्जेन्टिना, ब्राजिल, इटाली र जर्मनी समूह चरणबाट बाहिरिएका छन्। त्यसैगरी फ्रान्स, स्विडेन, दक्षिण अफ्रिका, जमैका अन्तिम 16मा पुगेका छन्। यस्तै सह-आयोजक अस्ट्रेलिया, साबिक विजेता अमेरिका, उपविजेता नेदरल्यान्ड्स, नर्वे, स्विजरल्यान्ड, जापान र स्पेन पनि प्री क्वार्टर फाइनलमा पुगिसकेका छन्। राउन्ड अफ 16 मा शनिबार स्विजरल्यान्ड र स्पेन तथा जापान र नर्वे बीच प्रतिस्पर्धा हुनेछ। यस्तै आइतबार नेदरल्यान्ड र दक्षिण अफ्रिका तथा स्विडेन र अमेरिका, सोमबार इङ्ल्यान्ड र नाइजेरिया तथा अस्ट्रेलिया डेनमार्क बीच खेल हुनेछ। मङ्गलबार कोलम्बिया र जमैका तथा फ्रान्स र मोरक्को बीच प्रतिस्पर्धा हुनेछ। आगामी शुक्रबारदेखि क्वार्टर फाइनलका खेल हुनेछन्। सेमिफाइनल आगामी अगस्त 15 मा सुरु हुनेछ भने फाइनल खेल अस्ट्रेलियामा अगस्त 20 मा सुरु हुनेछ। 5औं धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता साउनको अन्तिम साता हुने भएको छ। नेपाल स्क्वास र्याकेट सङ्घको आयोजनामा आगामी साउन 21 देखि 27 गतेसम्म धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता हुने भएको हो। खेलहरू सातवटै स्थित आयोजक नेपाल स्क्वास र्याकेट सङ्घको भवनमा हुनेछ। राष्ट्रिय खेलकुद र नेपाल ओलम्पिक कमिटीबाट मान्यता प्राप्त यो प्रतियोगिताको मुख्य प्रायोजन धनलक्ष्मी फाउन्डेसनले गरेको छ। प्रतियोगितामा देशभरबाट 100 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता खुल्ला महिला, पुरुष अन्डर 19 मास्टर खुल्ला र स्टेट च्याम्पियनसिप गरी 5 विधामा समावेश गरिएको छ। खुल्ला महिला पुरुष दुवै तर्फका शीर्ष 3 स्थान प्राप्त गर्नेले क्रमशः 20,000, 15,000 र 5,000 रुपियाँ प्राप्त गर्नेछन्। अन्डर 19 मा शीर्ष 3 स्थान प्राप्त गर्नेले क्रमशः 11,000, 6,000 र 3,000 प्रदान गर्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। श्रम बजारमा वर्षनी प्रवेश गर्ने लाखौं युवा रोजीरोटीको खोजीमा विदेश जान बाध्य। राज्यले रेमिट्यान्सको लोभमा युवा पलायन भएको टुलु हेरेर बस्न नमिल्ने भन्दै चिन्ता व्यक्त। विश्वम्भर श्रेष्ठ प्रधान न्यायाधीशमा सिफारिस, महालेखा परीक्षक लगायत विभिन्न आयोग सदस्यका लागि 15 दिने सूचना निकाल्ने संवैधानिक परिषद बैठकको निर्णय। पार्टी विधि सम्मत नचलेको भन्दै माओवादी नेताहरूको असन्तुष्टि। धनी र हुने खानेको मात्रै बनेको आरोप। आफ्नो नेता भ्रष्टाचारमा संलग्न भए पनि कारबाही गर्न सुझाव।
सुन तस्करीको जरैसम्म पुग्ने अभियानमा बाधा पुर्याउने प्रयास भइरहेको सरकारको दाबी। अर्को छानबिन समिति आवश्यक नभएको सञ्चार मन्त्री शर्माको तर्क। सहकारी पीडित र सरकार बीच 7 बुँदे सहमति। आन्दोलन स्थगित। मन्त्री परिषदबाट गठित सहकारी क्षेत्र सुझाव कार्यदलमा पीडितको पनि प्रतिनिधित्व रहने। चीनमा बालबालिकाको फोन प्रयोगमा नियन्त्रणको तयारी। 8 वर्ष मुनिकाले दैनिक 8 मिनट मात्र मोबाइल चलाउन पाउने। प्रविधि कम्पनीको शेयर मूल्यमा गिरावट। र भारत विरुद्ध 5 मध्ये पहिलो T20 क्रिकेटको रोमाञ्चक खेलमा घरेलु टोली वेस्ट इन्डिज 4 रनले विजय। 150 रनको लक्ष्य पछ्याएको भारत 145 रनमा रोकियो। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।